पढेको टपिक त मैले बुझ्दै बुझिनँ। ओए, तिमीले आज पढेको टपिक बुझ्यौ? मैले त केही पनि बुझिनँ यार। साँच्चै आजको टपिक के थियो रे? ए अँ, टेन्स। साह्रै गाह्रो यार, मैले पनि बुझ्दै बुझिनँ। के तपाईँलाई पनि यस्तै भएको छ? पहिले स्कुलमा पढेको इङ्ग्लिस ग्रामर सबै बिर्सिसक्नु पो भयो कि? खैर, केही छैन। नमस्ते, लर्नर्स क्वार्टरबाट म विषय प्रस्तोता मनोज आजको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत गर्दछु। आजको टपिक प्रेजेन्ट टेन्स अन्तर्गत प्रेजेन्ट कन्टिन्युस टेन्समा केन्द्रित रहनेछ। सिम्पल प्रेजेन्ट टेन्सको बारेमा हामीले अघिल्लो लेसनमा छलफल गरिसकेका छौँ। यदि हेर्न छुटाउनु भएको छ भने माथि आई बटनमा क्लिक गर्नुहोला। र आजको टपिक पनि निकै इन्ट्रेस्टिङ र नलेजेबल हुनेवाला छ। च्यानललाई फ्याट सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई ट्याक्क एक लाइक गरिदिनुहोस्। लर्न स्मार्ट बी स्मार्ट। आउनुहोस्, आज केही फरक सिकौँ। सबैभन्दा पहिले प्रेजेन्ट कन्टिन्युस टेन्स के हो र यसको अर्को कुनै नाम पो छ कि त्यो सिकौँ। प्रेजेन्ट कन्टिन्युस टेन्सलाई नेपालीमा अपूर्ण वर्तमानकाल भनिन्छ र यसलाई इङ्ग्लिसमा प्रेजेन्ट प्रोग्रेसिभ अथवा प्रेजेन्ट पार्टिसिपल पनि भन्ने गरिन्छ। अब सामान्य तरिकाले यसको स्ट्रक्चरलाई हेरौँ र यसको स्ट्रक्चर रहेको छ सब्जेक्ट प्लस इज एम आर प्लस वा फो प्लस अब्जेक्ट। एकपटक फेरि सुनौँ, सब्जेक्ट प्लस इज एम आर प्लस वा फो प्लस अब्जेक्ट। एउटा ध्यान दिनुपर्ने कुरा के हो भने यहाँ प्रेजेन्ट कन्टिन्युस टेन्समा भर्बले कुनै पनि काम भइरहेको कुराको जानकारी गराउँदछ र यो भिडियो हेरिसकेपछि प्रेजेन्ट कन्टिन्युस टेन्सलाई कहाँ र कसरी प्रयोग गर्ने भन्ने विषयमा तपाईँ पर्फेक्ट हुनुहुनेछ। त्यसैले भिडियो स्किप नगरी पुराका पुरा हेर्नुहोस्। अब यहाँ स्ट्रक्चरमा इज एम आर तिनवटा फरक फरक भर्बहरू रहेका छन्। तपाईँलाई लाग्दै होला कि यी तिनवटा फरक फरक भर्बहरू कहाँ र कसरी युज गर्ने? पर्खनुहोस् न, म भन्दैछु। पहिलो हेरौँ। पहिलो छ इज। यो इज चाहिँ ही सी इट र अरू सिङ्गुलर नेम र सिङ्गुलर सब्जेक्टसँग युज गरिन्छ। ओके, इज युज विथ ही सी इट एन्ड अदर सिङ्गुलर नेम एन्ड सिङ्गुलर सब्जेक्ट। अब केही इक्जाम्पलहरू पनि हेरौँ। पहिलो इक्जाम्पल छ हि इज रिडिङ अ स्टोरी, ऊ कथा पढ्दैछ। अर्को हेरौँ, सी इज वाचिङ युट्युब भिडियो, उनी युट्युब भिडियो हेर्दैछिन्। त्यस्तै अर्को पनि हेरौँ, संयोग इज प्लेइङ मोबाइल गेम, संयोग मोबाइल गेम खेल्दैछ। अर्को पनि हेरौँ, इट इज रेनिङ नाउ, यति बेला पानी परिरहेको छ। अब यी चारवटै सेन्टेन्सबाट हामी एउटा स्ट्रक्चर निकाल्न सक्छौँ। त्यो स्ट्रक्चर हो सब्जेक्ट प्लस इज प्लस भफो प्लस अब्जेक्ट। यो हि सी संयोग इट यिनीहरू सब्जेक्ट हुन् भने यहाँ सब्जेक्ट पछि इज आएको छ, जुन त्यो तल स्ट्रक्चरमा पनि क्लियरली देखेको छ। त्यसपछि इज पछि भवाइएनजी, जस्तै रिडिङ, वाचिङ, प्लेइङ, रेनिङ, यिनीहरू सबै भफो हुन्। भफोलाई भव आइएनजी पनि भनिन्छ र यो भफो पछिको सबै पार्टहरू अब्जेक्ट हुन्। अब अर्को हेरौँ, एम। यो एम चाहिँ आईसँग मात्रै प्रयोग गरिन्छ। ओके, एम इज युज विथ ओन्ली आई। एउटा इक्जाम्पल हेरौँ, आई एम वाचिङ युट्युब भिडियो, म यति बेला युट्युब भिडियो हेर्दैछु। र यसको स्ट्रक्चर के हुन्छ भने सब्जेक्ट प्लस एम प्लस भफो प्लस अब्जेक्ट। आई सब्जेक्ट भयो, एम स्ट्रक्चरको भयो इज एम आर मध्ये एउटा, र वाचिङ के भयो भफो भयो, त्यसपछिको पछाडिको पार्टहरू अब्जेक्ट भयो। त्यस्तै अर्को पनि हेरौँ, आर। यो आर चाहिँ कि वी यु दे र प्लुरल नेम अथवा प्लुरल सब्जेक्टसँग प्रयोग गरिन्छ। ओके, आर इज युज विथ वी यु दे एन्ड अदर प्लुरल नेम एन्ड प्लुरल सब्जेक्ट्स। केही इक्जाम्पलबाट क्लियर हौँ। पहिलो इक्जाम्पल छ, वी आर प्लानिङ टु भिजिट मनाङ मुस्ताङ, हामी मनाङ मुस्ताङ घुम्ने प्लान गर्दैछौँ। अर्को हेरौँ, यु आर वाचिङ युट्युब भिडियो, तिमी यति बेला युट्युब भिडियो हेर्दैछौ। अर्को पनि हेरौँ, दे आर गोइङ टु कलेज, यिनीहरू अथवा तिनीहरू कलेज जाँदैछन्। अर्को, प्रकाश एन्ड प्रतीक्षा आर मेकिङ टिकटक भिडियो। ओके, प्रकाश एन्ड प्रतीक्षा आर मेकिङ टिकटक भिडियो। प्रकाश र प्रतीक्षा चाहिँ टिकटक भिडियो बनाउँदैछन्। अब यी चारवटा सेन्टेन्सबाट पनि एउटा स्ट्रक्चर निस्किन्छ र त्यो स्ट्रक्चर हो सब्जेक्ट प्लस आर प्लस भफो प्लस अब्जेक्ट। यी अगाडिका सबै यो वी यु दे प्रकाश एन्ड प्रतीक्षा यिनीहरू सब्जेक्ट भयो, त्यसपछिको आर भयो, त्यसपछि प्लानिङ, वाचिङ, गोइङ, मेकिङ यिनीहरू भफो हुन् र त्यसपछिको पछाडिको पार्ट अब्जेक्ट भयो। हो, यति क्लियर छ।
र यी त थिए स्ट्रक्चरलाई कसरी प्रयोग गर्ने भन्ने तरिका. अब यति मात्र बुझेर पुग्दैन, यस प्रेजेन्ट कन्टिन्युस टेन्सलाई कस्तो कस्तो अवस्थामा कसरी प्रयोग गर्ने त्यो पनि बुझ्नु निकै जरुरी छ. अब हेरौँ के रहेछन् त प्रेजेन्ट कन्टिन्युस टेन्सलाई राम्रोसँग युज गर्ने तरिका. पहिलो नम्बरमा छ, प्रेजेन्ट कन्टिन्युस टेन्स इज युज टु सो थिङ्स आर ह्यापनिङ नाउ अर एट द मोमेन्ट. एकपटक फेरि सुनौ, प्रेजेन्ट कन्टिन्युस टेन्स इज युज टु सो थिङ्स आर ह्यापनिङ नाउ अर एट द मोमेन्ट. अहिले अथवा यति बेला भइरहेको कामलाई देखाउन प्रेजेन्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ. केही इक्जाम्पलहरू हेरौँ. पहिलो इक्जाम्पल छ, सी इज मेकिङ टिकटक भिडियो. उनी टिकटक भिडियो बनाउँदैछिन्. त्यस्तै अर्को पनि हेरौँ, वाट आर यु डुइङ, तिमी के गर्दैछौ, यो चाहिँ प्रश्न भयो. त्यस्तै अर्को, दे आर टेकिङ इङ्ग्लिस क्लास, तिनीहरू इङ्ग्लिस क्लास लिँदैछन्. त्यस्तै अर्को हेरौँ, प्रेजेन्ट कन्टिन्युस टेन्स इज युज टु एक्सप्रेस फ्युचर प्लान्स. एकपटक, प्रेजेन्ट कन्टिन्युस टेन्स इज युज टु एक्सप्रेस फ्युचर प्लान्स. फ्युचर प्लान्सलाई एक्सप्रेस गर्नु पऱ्यो भने पनि प्रेजेन्ट कन्टिन्युस टेन्सलाई युज गरिन्छ. केही इक्जाम्पलहरूबाट क्लियर हौँ. पहिलो इक्जाम्पल छ, आई एम नट गोइङ टु द सिनेमा टुडे. आज म सिनेमा जान्न, हो आज म फिल्म हेर्न जाने छैन. त्यस्तै अर्को, हि इज गोइङ टु इन्डिया नेक्स्ट सन्डे. ऊ नेक्स्ट सन्डे इन्डिया जाँदैछ. अर्को हेरौँ, वी आर गोइङ टु भिजिट जनकपुर टुडे. आज हामी जनकपुर घुम्न जाँदैछौँ. त्यस्तै अर्को हेरौँ, नम्बर थ्रीमा, प्रेजेन्ट कन्टिन्युस टेन्स इज युज टु एक्सप्रेस ग्रेजुअल चेन्ज. एकपटक, प्रेजेन्ट कन्टिन्युस टेन्स इज युज टु एक्सप्रेस ग्रेजुअल चेन्ज. क्रमैसँग हुँदै गएको परिवर्तनलाई भन्नु पऱ्यो भने पनि प्रेजेन्ट कन्टिन्युस टेन्सलाई युज गरिन्छ. जस्तै कि इक्जाम्पलहरू हेरौँ यहाँ. पहिलो इक्जाम्पल छ, द प्राइस अफ पेट्रोल इज गोइङ अप. पेट्रोलको मूल्य दिनानुदिन बढ्दैछ. अर्को पनि हेरौँ, द चिल्ड्रेन आर ग्रोइङ सो फास्ट. यी बच्चाहरू निकै चाँडै बढ्दैछन्. त्यस्तै अर्को, द प्राइस अफ ल्यान्ड इज राइजिङ ऱ्यापिडली. जग्गाको मूल्य तीव्र रूपमा बढ्दैछ. त्यस्तै अर्को युज हेरौँ, प्रेजेन्ट कन्टिन्युस टेन्स इज युज टु से अबाउट अ टेम्पोररी इभेन्ट अर स्टेट. एकपटक फेरि सुनौँ, प्रेजेन्ट कन्टिन्युस टेन्स इज युज टु से अबाउट अ टेम्पोररी इभेन्ट अर स्टेट. कुनै क्षणिक अवस्था अथवा घटनाको बारेमा भन्नुपर्दा प्रेजेन्ट कन्टिन्युस टेन्सलाई प्रयोग गरिन्छ. केही इक्जाम्पलहरू हेरौँ, वाई आर यु बिङ सो एङ्ग्री विथ मी टुडे. तिमी आज किन मसँग यति धेरै रिसाउँदैछौ. अर्को हेरौँ, सी इज स्ट्यान्डिङ इन द लाइन. उनी लाइनमा उभिँदैछिन्. र पाँचौँ रुल हेरौँ, प्रेजेन्ट कन्टिन्युस टेन्स इज युज टु सो अ रिपिटेड बिहेभियर. एकपटक, प्रेजेन्ट कन्टिन्युस टेन्स इज युज टु सो अ रिपिटेड बिहेभियर. दोहोरी राख्ने बानी बेहोराको बारेमा बोल्नुपर्दा पनि प्रेजेन्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ. जस्तै, हि इज अलवेज कम्प्लेनिङ अबाउट द फुड. ऊ सधैँ खानेकुराको बारेमा कम्प्लेन गर्दछ. त्यस्तै अर्को, सी इज कन्स्ट्यान्टली हेल्पिङ द पुअर पिपुल. उनी निरन्तर रूपमा गरिब दुःखी जनतालाई सहयोग गर्दैछिन्. नम्बर सिक्समा हेरौँ, प्रेजेन्ट कन्टिन्युस टेन्स इज युज विथ सम एडभर्ब अफ टाइम. एडभर्ब अफ टाइम म भन्दैछु, दे आर स्टिल एट द मोमेन्ट नाउ टुडे दिस विक दिस मन्थ दिस इयर टुमरो एसेट्रा. अब केही इक्जाम्पलबाट क्लियर हौँ, सी इज स्टिल वाचिङ सिरियल इन टिभी. उनी अहिलेसम्म टिभीमा सिरियल हेर्दैछिन्. अर्को इक्जाम्पल, वी आर ह्याभिङ डिनर राइट नाउ. हामी यति बेला खाना खाँदैछौँ. अर्को सुनौ, आई एम ड्रिङ्किङ कफी एट द मोमेन्ट. यति बेला म कफी पिउँदैछु. अर्को पनि सुनौ, यु आर वाचिङ अ भिडियो नाउ. तिमी यति बेला भिडियो हेर्दैछौ. नम्बर सेभेनमा हेरौँ, प्रेजेन्ट कन्टिन्युस टेन्स इज युज टु अट्र्याक्ट समवन्स अटेन्सन. एकपटक, सिम्पल सरी, प्रेजेन्ट कन्टिन्युस टेन्स इज युज टु अट्र्याक्ट समवन्स अटेन्सन. कसैको ध्यान आकर्षण गर्नुपर्ने अवस्थामा पनि प्रेजेन्ट कन्टिन्युस टेन्सलाई प्रयोग गरिन्छ. फर इक्जाम्पल, लुक दे आर कमिङ हियर. हेर त, तिनीहरू यतै आउँदैछन्. त्यस्तै अर्को, लिसन समवन इज सिङ्गिङ. ओए सुन त, कसैले गीत गाउँदैछ. अर्को पनि सुनौ, हरि अप वी आर गेटिङ लेट. यी त थिए प्रेजेन्ट कन्टिन्युस टेन्सलाई युज गर्ने विभिन्न अवस्थाहरू. अब केही
अरू इक्जाम्पल पनि हेरौँ. आई एम रिडिङ नाउ, वी आर रिडिङ नाउ, यु आर रिडिङ नाउ, दे आर रिडिङ नाउ, हि इज रिडिङ नाउ, सी इज रिडिङ नाउ, डग इज बार्किङ नाउ, अथवा इट इज बार्किङ नाउ. वेल, दिस टाइम इज फर स्मार्ट एक्सर्साइज. लेट्स गो. दे डैश प्लेइङ पबजी विदिन ब्राकेट आर आर इज. एक्सर्साइज नंबर टू. संध्या डैश राइटिंग अ पोएम विदिन ब्राकेट आर आर इज. एक्सर्साइज नंबर थ्री. प्रवेश इज डैश अ क्लास विदिन ब्राकेट टेक. यू हैव टू यूज द बफो. ओके. एक्सर्साइज नंबर फोर. अंजना इज डैश अ भिडियो विदिन ब्राकेट वाच. यसमा पनि माथिको जस्तै कन्डिसन हो. एक्सर्साइज नम्बर फाइभ. आई एम ड्यास टु पोखरा टुमरो विदिन ब्राकेट गो अर गोइङ. र यी प्रश्नको उत्तर तल डिस्क्रिप्सन बक्समा राखिएको छ, चेक गर्न सक्नुहुन्छ. हवस् त, आजको विषय यहीँ समाप्त भएको छ. भिडियो सम्बन्धी केही सल्लाह सुझाव छ भने मलाई इमेल गर्न सक्नुहुन्छ. इमेल एड्रेस डिस्क्रिप्सन बक्समा राखिएको छ. हाम्रो अर्को भिडियो प्रेजेन्ट पर्फेक्ट र यसको प्रयोगको बारेमा हुनेछ. यस्तै स्मार्ट इङ्ग्लिस नेपालीमा सिक्नु छ भने अहिले नै हाम्रो लर्नर्स क्वार्टरलाई सब्स्क्राइब गरी प्लेलिस्टमा गई अरू पनि यस्तै इन्ट्रेस्टिङ र जानकारीमूलक विषयहरू हेर्नुहोला. लर्न स्मार्ट, बी स्मार्ट. नमस्ते.